संक्रान्ति समाज सबैको मन मस्तिष्कमा बस्न सफल नायकन अहिलेसम्म पनि सबैजनाले महानायकै रूपमा हेर्ने गर्छन् राजेश शर्मालाई हुन पनि उनी महानायक हुन लायककै मान्छे हुन् राजेश शर्माले ढिल्ला विवाह गरेका हुन् उनले मधु हमालसँग विवाह गरेका हुन् र विवाह पश्चात अहिले भने राजेश शर्माले जता गए पनि आफ्नो श्रीमतीलाई सकेसम्म सँगै लिएर गएका हुन्छन् यसै क्रममा हालैमा राजेश शर्माले अमेरिका गएका थिए त्यहाँ एउटा कार्यक्रममा उनले आफ्नो श्रीमती मधु हमालाई पनि लिएर गएका थिए र सोही कार्यक्रममा श्रीमान श्रीमतीले मिलेर यस्तो मजाको डान्स गरेका छन् उक्त डान्समा हेरेर सबै दर्शकहरूले ताली ठोकेका छन् जे होस् बुढेसकालमा बिहे गरे पनि राजेश शर्माले आफ्नो श्रीमतीसँग सँगै आउन भने रजाउँदैनन् आफ्नो श्रीमतीसँग अगाडि आउन पनि केको लाज ढिलाइ विवाह गरे तापनि आफूभन्दा धेरै कान्छी बिहे गरे तापनि आफ्नो श्रीमती भनेको त श्रीमती नै हो नि होइन र राजेश शर्मालाई पनि धेरै सोधिने प्रश्न भनेको उनको सन्तान कहिले आउँछ भनेर नै हो र यसमा राजेश शर्माले पुष्टि पनि गरेका छन् कि यो उनको नितान्त व्यक्तिगत कुरा हो र यो कुरा उनी खुलाउन चाहँदैनन् र यसमा उनले र आफ्नो श्रीमतीले कुरा पनि गरिसकेका छन् उनी भन्छन् यस विषयमा मधु र मैले कुरा गरिसकेका छौँ र अहिले हामीलाई सन्तानको आवश्यकता परेको छैन त्यही भएर हामीले केही सुरसार नकसेका हौँ तैपनि यो मेरो नितान्त व्यक्तिगत कुरा भएको हुनाले म अरूलाई यसको बारेमा जानकारी दिनुपर्छ जस्तो लाग्दैन